हेलो नमस्ते, स्वागत छ यहाँहरुलाई आमा'स डाइनमा। आज म बनाउँदै छु आलु र मकैको पकौडा, पोटेटो स्वीट कर्न पकौडा। 4 वटा आलुलाई उसिनेर लिएको छु। आलुलाई सबैभन्दा पहिला राम्रोसँग म्यास गरौँ। अब एउटा छुट्टै बलमा मैले यो म्यास गरेको आलु लिएको छु। फ्रोजन स्वीट कर्नलाई पनि मैले उसिनेर हल्का थिचेर लिएको छु। सानो टुक्रा अदुवा, 3 पोटी लसुन, 2 वटा रातो खुर्सानीलाई खस्रो खस्रो पिसेर 1 चम्चा लिएको छु। एउटा प्याजलाई मसिनो गरी काटेर लिएको छु। थोरै धनिया पनि मैले यहाँ राखेँ। आधा चम्चा नुन, थोरै बेसार र 4 चम्चा ब्रेड क्रम्ब पनि मैले यहाँ राखेँ। अब यो सबैलाई राम्रोसँग मिक्स गरिदिउँ। मिक्सर तयार भइसकेको छ। हत्केलामा थोरै तेल लगाएर थोरै मिक्सरलाई हातमा लिँदै ठिक्कको टिकिया बनाउनु पर्छ। टिकिया चाहिँ अलि साह्रो बनाउनु पर्छ। मैले टिकिया बनाउँदै यो ब्रेड क्रम्ब माथि राखेको छु। सबै टिकिया तयार भइसकेपछि अब एक गर्दै टिकियालाई राम्रोसँग ब्रेड क्रम्बले छोपिदिउँ। यहाँ मैले कराईमा तेल तताउन राखेको छु। पोटेटो स्वीट कर्न पकोडा बनाउनको लागि तयार गरिएको टिकिया अब एउटा गर्दै तातो तेलमा राखौँ। हल्का रातो भइसकेपछि मात्रै फर्काउनु पर्छ। दुवैतिरबाट रातो भइसकेपछि राम्रोसँग पाकिसकेपछि मात्रै यसलाई तेलबाट बाहिर झिक्नु पर्छ। यसै गरी सबै पकौडा तारिदिउँ। पोटेटो स्वीट कर्न पकोडा तयार भइसकेको छ। चटनी, केचप वा चियासँग पनि यो पकोडा खान सकिन्छ। हजुरहरूलाई पोटेटो स्वीट कर्न पकोडाको यो रेसिपी कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। भिडियोलाई लाइक शेयर गरी च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हवस् त, धन्यवाद।